दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। विगतका वर्षहरू जस्तै यस वर्ष पनि नेपाल घरजग्गा आवास विकास महासंघले रियल एस्टेट सम्मेलन आयोजना गरेको छ। तर सम्मेलनमा कुनै उत्साह देखिएन। महासंघले विगतमा हरेक वर्ष घरजग्गा व्यापार मेला आयोजना गर्दै आएको थियो। तर यस वर्ष यस्तो मेला आयोजना गर्ने या नगर्ने विषयमा महासंघ दोधारमा छ, किनकि विगतका यस्ता मेलामा घरजग्गा किन्ने तथा बेच्नेहरूको ठूलो भिड लाग्थ्यो। त्यसमा पनि घरजग्गा बेच्नेहरू भन्दा किन्नेहरू बढी सहभागी हुन्थे। तर पछिल्ला वर्षहरूमा बेच्नेहरूको भिड बढे पनि किन्ने ग्राहकहरू भने देखिन थालेका छन्। जग्गा किनबेच मात्रै घटेको छैन, मूल्य पनि कहाली लाग्दो रूपमा घटिरहेको छ। 4 वर्ष अघि कोरोनाको महामारीसँगै सुरु भएको जग्गा किनबेचको मन्दी घट्दो होइन, बढ्दो क्रममा रहेको छ। विगतमा 5 वर्षको अन्तरालमा जग्गाको मूल्य दोब्बर बढ्ने गर्थ्यो भने हरेक वर्ष किनबेचको संख्या 15 देखि 25% बढ्ने गर्थ्यो। अरू वस्तुको व्यापार भन्दा जग्गाको व्यापारमा उल्लेख्य प्रतिफल आउने देखेर धेरै व्यवसायहरू जग्गाको कारोबारमा लागे। तर जग्गाको व्यापारमा लाग्नेहरू यति बेला पुरपुरोमा हात राखेर बसेका छन्। आखिर किन आयो त जग्गाको कारोबारमा मन्दी? दर्शकवृन्द, यही विषय हो आजको टप न्युज। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो। अहिले पनि नेपालको कुल गृहस्थ उत्पादनमा वैदेशिक रोजगारी पछिको सबभन्दा ठूलो हिस्सा कृषिको नै छ। तर कृषिको हिस्सा घट्दो क्रममा रहेको छ। मुख्य समस्या जग्गाको खण्डीकरण बढेको छ। जग्गामा खेती गर्न भन्दा खडेरी प्लान्टिङका नाममा टुक्रा टुक्रा गरी जग्गा बिक्री गरिएको छ। यसरी खेतीयोग्य जग्गालाई टुक्रा टुक्रा पारी बेच्दा विगतमा निकै धेरै नाफा हुन्थ्यो। ठूलो क्षेत्रफलको जग्गा सस्तो मूल्यमा एकमुष्ट किन्ने र त्यसलाई टुक्रा टुक्रा बनाएर कैयौं गुणा बढी मूल्यमा घरेडी बेच्ने व्यवसाय खुब फस्टायो। यस्तो व्यवसाय आफैमा विकृति थियो, तर राज्यले प्रोत्साहन गरिरह्यो। अहिले एकातिर कृषियोग्य भूमि विनाश भयो भने अर्कातिर घरेडीका लागि भन्दै टुक्रा टुक्रा पारिएका जग्गाहरू बिक्री हुन छाडे। यसको असर चौतर्फी रूपमा परेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीका अनुसार जग्गा खण्डीकरणले उत्पन्न समस्या यति पेचिलो बनेको छ कि न यो विकृतिलाई निषेध गर्न सकिने अवस्था छ, न यथास्थितिमा अगाडि बढाउन सकिने अवस्था छ। ललितपुरमा आयोजित रियल एस्टेट सम्मेलनका क्रममा गत आइतबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले जग्गा खण्डीकरण रोक्न नसकिने अवस्था रहेको बताउनु भयो। यो अवस्था उत्पन्न हुनुमा सचिव दुवाडीले 2वटा कारण देखाउनु भयो। तर फेरि हामी त कृषि प्रधान मुलुक हौं। ठूलो जनसङ्ख्या कृषिमा आश्रित छौं भनिन्छ। कृषि भूमि कति छ भनेर फेरि वर्गीकरणको हिस्सा हेर्ने हो भने त्यहाँ पनि फेरि अलिकति फरक पाटो देखिन्छ। एयरपोर्टमा हेर्ने हो भने दैनिक 1500-2000 जन चाहिँ युवाहरू, देश बनाउन सक्ने युवाहरू रोजगारीको चाहिँ खोजीमा विदेशिएको अवस्था छ। कृषि प्रधान मुलुकले बिहानदेखि बेलुकासम्म खानुपर्ने खाद्यान्नका विषयहरू पनि आयातमा निर्भर गर्नु परेको छ भने अब हामीले के गर्ने? व्यवस्थित सहरीकरण गर्दै हाम्रो कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धिमा पनि हामी सँगै जोडिएर जानुपर्ने अवस्था छ। कुनै दिन कुनै ठाउँमा चामल आयात कम हुँदैछ भन्ने बित्तिकै हाम्रो बजार सशङ्कित हुने मुलुकमा राम्रो घर मात्रै बनाएर पुग्दैन। घर बनाउँदै गर्दा त्यहाँ चाहिँ कृषिसँग जोडेर उत्पादन र उत्पादकत्व पनि सुनिश्चित हुने गरी हाम्रा योजनाहरू सुनिश्चित र निर्देशित हुनुपर्छ भन्ने लाग्छ। तर अवस्था के छ त? भूमिको खण्डीकरण हुँदै गइरहेको छ। धेरै कुराहरू आए। हाम्रो कानुनी प्रबन्ध, हाम्रो सांस्कृतिक र हाम्रो चाहिँ जुन परम्परागत प्रवृत्ति र प्रकृति हामीले जुन अवलम्बन गरिरहेका छौं, भूमिको खण्डीकरण रोक्न सम्भव छैन। बीचमा देखिएको अवस्था पनि त हो नि त। केही अवधि हामीले अलिकति खण्डीकरणलाई निरुत्साहित गर्ने प्रयत्न पनि गर्यौं। त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै क्षेत्र प्रभावित पनि भयो। भर्खरै खोलिएको अवस्था छ। त्यसले पनि अपेक्षित रूपमा खुलेको अवस्था होइन। खोल्दैमा बिग्रिन्छ भन्ने होइन, तर खुल्दै गर्दाखेरि त्यसलाई हामीले व्यवस्थित सहरीकरण र हाम्रा दिगो विकासका अवधारणामा कहाँनेर जोड्न सक्छौं, यो विज्ञता चाहिँ त्यहाँनेर देखाउनु पर्यो। हाम्रा
विज्ञहरूले आफ्नो विज्ञता त्यहाँ प्रदर्शन गरेर भइरहेको खण्डीकरणलाई पनि जोगाएर त्यसलाई व्यवस्थित चाहिँ बनाउन त सकिन्छ नि त, त्यहाँ लिएर जानु पर्यो भन्ने मेरो आग्रह छ। अब यो आग्रह यहाँहरूप्रति नै लक्षित हो र हामीसँगै छौँ। यो क्षेत्र ठुलो क्षेत्र छ, ठुलो सम्भावना र अवसर भएको क्षेत्र हो। अघिको आँकडा हेर्दा करिब 18,000 संस्थाहरू सक्रिय रूपमा यो घर जग्गा व्यवसायमा क्रियाशील पनि हुनुहुन्छ। 2-2.5 खरबभन्दा बढी लगानी पनि भइसकेको छ। यो त व्यवसायीहरूको मात्रै लगानी हो। यो क्षेत्रमा हेर्नुहोस् त कति लगानी भएको छ। यसलाई सुव्यवस्थित बनाएर यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतामा ल्याउँदै व्यवस्थित र योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने हामीले यो कन्फरेन्समा राखेको लक्ष्यभन्दा पनि यो जुन जग्गा तथा आवास विकास महासङ्घ र यो सम्बद्ध संस्थाहरूले राखेको उद्देश्यमा पक्कै पनि ठुलो योगदान पुर्याउन सकिन्छ जस्तो लाग्छ। हो दर्शकवृन्द, हाम्रो देशमा जग्गा कारोबारको अवस्था निकै कहाली लाग्दो छ। वास्तवमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव गोकर्णमणि दुवारीले कुरा नचपाई बोल्ने कोसिस गर्नु भएको हो, किनकि खरिदी प्रयोजनाका लागि जग्गा खरिदमा व्यवसायी तथा सर्वसाधारणको धेरै ठूलो रकम लगानी भएको छ। व्यवसायीहरूले मात्रै खरिदी प्रयोजनाको जग्गा खरिदमा 2.5 खर्ब रुपियाँ लगानी गरिसकेको मन्त्रालयका सचिव दुवारीले बताउनु भएको छ। सर्वसाधारण जनताले गरेको लगानी योभन्दा कैयौं गुणा बढी छ, किनकि अलिकति पैसा बचत हुनासाथ त्यसमा बैंक तथा सहकारीको ऋण थप गरी खरिदी जग्गा किनिहाल्ने मानसिकता सर्वसाधारण जनतामा थियो। यो मानसिकता उत्पन्न हुनुका 2वटा कारण थिए। पहिलो कारण थियो आफ्ना छोराछोरीका लागि सहर बजारमा खरिदीको जोहो गर्नु। दोस्रो कारण थियो केही वर्षपछि राम्रै नाफामा खरिदी बिक्री हुनु। तर अहिले यी दुवै अवस्था छैनन्। विगत 30 वर्ष यताको अवस्था हेर्ने हो भने सर्वसाधारणले एक मात्रै सन्तान जन्माउन थाले। 2वटा सन्तान जन्माउनेहरू अपवाद मात्रै छन्। त्यसैले उनीहरूलाई खरिदी जग्गा किन्नुपर्ने आवश्यकता रहेन। अर्को कुरा, नेपालमा कुल घर परिवारको संख्याभन्दा प्लटिङ गरी बिक्रीमा राखिएका खरिदीहरूको संख्या धेरै रहेको 5 वर्ष अघिको तथ्याङ्कले नै देखाइसकेको थियो। त्यसैले जग्गा किन्ने ग्राहकहरू पाइन छाडे, किन्नेहरूको ताती लाग्यो। अहिले जग्गाको मूल्यमा भारी गिरावट आउनुको कारण यही हो। तर जग्गाका कारोबारीहरूले भने सरकारलाई चिमोट्न अझै छाडेको छैन। सरकारी तथा बैंकहरूको समस्या समाधान गर्ने नाममा जग्गाको कारोबार तथा मूल्य वृद्धिलाई 5 वर्ष अघि अवस्थामा फर्काउने नीति ल्याउन व्यवसायीहरूले सरकारमाथि दबाब दिइरहेका छन्। नेपाल घर जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष भेषराज लोहनीले घर जग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी र व्यावसायिक बनाउनका लागि ल्यान्ड मार्केट अवधारणाको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। ल्यान्डलाई पनि, ल्यान्डको मार्केट, घर जग्गाको कारोबारलाई पनि पारदर्शी, व्यवस्थित, मर्यादित, अनुशासित र राजस्व रेभिन्यू अझ बढी आउने बनाउनको लागि हामीले त्यस्तै किसिमको एउटा अथोरिटी बन्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो विषयमा यो 2 दिनको छलफलमा विभिन्न विज्ञहरूबाट विभिन्न प्रेजेन्टरहरू आउनेछन्। अन्तर्राष्ट्रिय अनुभवहरू पनि हामीलाई सुनाइने र सुनिरहेछ। त्यसैगरी दोस्रो एजेन्डाको रूपमा हामीले पटक भन्दै आएको विषय यो ससाना आयोजनाहरू, टुक्रे आयोजनाहरू, 2 रोपनी, 5 रोपनी, 10 रोपनी अथवा 2, 4, 10, 20 कट्ठाका आयोजनाहरूले अब व्यवस्थित सहरीकरण बन्न सक्दैन। यसका लागि ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। पटक हामीले भन्दै गएका छौँ। हुन त केबिडेका विकास आयुक्तज्यू यहाँ हुनुहुन्छ। काठमाडौँमा मात्रै उपत्यकाको कुरा गर्ने हो भने विगत 40 वर्षमा 22 वटा आयोजनाहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ। अझै पनि उहाँहरूका 6 वटा आयोजनाहरू निर्णय सकेर, डिपिआर सकेर पनि त्यो डिपिआर कार्यान्वयन हुन नसकेका विभिन्न अन्तर मन्त्रालयहरूको समन्वयको अभावको कारणले उहाँहरू समस्यामा हुनुहुन्छ। त्यसै गरी हामी व्यवसायीहरूले पनि काठमाडौँ उपत्यकामा विगत 30 वर्षमा करिब 400 वटा आयोजनाहरू सम्पन्न गरेका छौँ भने काठमाडौँ उपत्यका विकास बाहिर पनि, उपत्यका बाहिर पनि त्यति नै रूपमा डेभलपरहरूले काम गर्नुभएको छ। तर त्यसलाई मर्यादित बन्न सकेको छैन। यसका लागि ल्यान्ड पुलिङ अब प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। ल्यान्ड पुलिङको लागि चाहिँ विदेशी अनुभवहरू पनि के छन् भन्ने कुरा यो 2 दिनमा छलफल हुने छन् र त्यसले हामीलाई मार्ग निर्देशन गर्नेछ भन्ने हामीलाई लाग्दछ। त्यसैगरी तेस्रो विषयमा हामीले बुँदा नम्बर 3 मा भन्नुपर्दा अथवा महत्त्वपूर्ण कुरा राख्ने भने अहिले यो समग्र घर जग्गाको कारोबार नै समस्या आएको कारणले गर्दा, अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, समग्र अर्थतन्त्रमै समस्या आएको छ।
आज देशको अर्थतन्त्र कुन समस्यामा जाँदैछ र कता कुन भिरबाट खस्ने परिस्थिति बन्दैछ, यसको मूल समस्या मध्येको एउटा समस्या यो घर जग्गा कारोबार नहुनु पनि हो। यसकारण यो घर जग्गाको कारोबारमा भइरहेका समस्याका कारणले गर्दा विभिन्न ब्याङ्कहरूले दैनिक रूपमा तपाईँहरूका सूचना आइरहेका छन्, लिलामका सूचनाहरू आइरहेका छन्। यसले गर्दा व्यवसायी मात्रै ढल्ने होइन, कुनै ब्याङ्कहरू पनि ढल्न सक्ने खतरा छ। यदि कुनै ब्याङ्क धराशायी भयो भने देशको अर्थतन्त्र हामीले सोचेभन्दा धेरै डरलाग्दो हुनेवाला छ। अहिले देशभरि जसरी आगोको डढेलो जङ्गलहरूमा जलेका छन्, त्यसै गरी एउटा ठुलो कोलाहल परिस्थिति बन्नेछ। त्यो परिस्थिति बेलैमा हामीले नियन्त्रण नगर्ने हो भने यसका लागि हामीले सोच्नै पर्नेछ। नेपाल सरकारका माननीय मन्त्री ज्यू यहाँ हुनुहुन्छ, मन्त्रालयको सरकारको ध्यान जाओस् र यसका लागि हामीले भन्दै आएको एसेट म्यानेजमेन्ट कम्पनी अर्थात् यो जति पनि प्रपर्टीहरू लिलाम हुन्छन्, ब्याङ्कहरूको त्यो प्रपर्टीलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा छुट्टै कम्पनी क्रिएट गरेर त्यसले व्यवस्थापन नगर्ने हो भने ठुलो समस्या आउँछ भन्ने हाम्रो बुझाइ हो। यति बेला जग्गा व्यापारीहरू भन्दैछन् आर्थिक मन्दीका कारण जग्गा बिक्री नहुने र मूल्य घट्ने समस्या उत्पन्न भएको हो। जग्गा व्यापारलाई प्रोत्साहन गर्ने नीति नल्याउने हो भने आर्थिक मन्दी अझ गहिरो हुने तर्क उनीहरूको छ। सहकारी डुब्नु र ब्याङ्कहरू डुब्ने दिशातर्फ जानुमा जग्गा कारोबारमा आएको मन्दी हो भन्ने तर्क गर्दै व्यापारीहरूले सरकारलाई दबाब दिइरहेका छन्। सहकारीका सञ्चालकहरूले सर्वसाधारणको निक्षेप जग्गा खरिदमा प्रयोग गरेको कुरा सत्य हो। ब्याङ्कहरूले पनि जग्गा खरिदमा धेरै नै ऋण प्रवाह गरेको कुरा सत्य हो। तर खरिद गरिएका जग्गाहरू बिक्री भएनन्। खरिद मूल्यभन्दा कममा बेच्न खोज्दा पनि ग्राहक फेला परेनन्। त्यसैले सहकारीहरू सङ्कटमा परेका छन्। ब्याङ्कहरू सङ्कटतिर धकेलिएका छन्। सहकारी तथा ब्याङ्क डुब्नुको मुख्य कारण जग्गाको कारोबारमा आएको मन्दी तथा मूल्य घट्नु हो भन्ने कुरामा दुई मत छैन। तर यो गाँठो कसरी फुकाउने त भन्ने प्रश्नको उत्तर धेरै जटिल बनेको छ। यो मामिलामा सरकार स्वयं नै अन्यल देखिएको छ। जग्गाको किनबेच घट्नु तथा मूल्य घट्नु भनेको राज्यका लागि नराम्रो होइन। एकातिर थोरै आम्दानी हुने जनताको हातमा पनि जग्गाको स्वामित्व पुग्ने अवसर निर्माण हुन्छ, अर्कातिर सर्वसाधारणको लगानी उत्पादनमुखी क्षेत्रतिर हुन्छ। तर आइतबार घर जग्गा कारोबारीहरूको सम्मेलनमा बोल्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घर जग्गाको कारोबार पुरानै अवस्थामा फर्काउन सरकार लागि परेको बताउनु भयो। मन्त्री अधिकारीले घर जग्गा कारोबार शिथिल भएको अवस्थाले राष्ट्रिय अर्थतन्त्रमा पनि असर परेको बताउनु भयो। उहाँले त्यसलाई कम गर्न सरकारले विभिन्न प्रयास गरिरहेको भन्दै कित्ता काटमा देखिएको समस्या समाधान गर्न भू उपयोग नियमावली 2079 संशोधन गरी सहजीकरण गरेको दाबी गर्नुभयो। उहाँले घर जग्गामा लगानीकर्तालाई सहज वातावरण निर्माण गर्न भूमि सम्बन्धी ऐनमा आवश्यक संशोधन गरेको उल्लेख गर्नुभयो। कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउन मालपोत ऐन 2034लाई संशोधन गरी कारोबार गर्न लाइसेन्स लिनुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। घर जग्गा कारोबारमा पारदर्शिता कायम गर्ने विषय प्रमुख चुनौतीको रूपमा देखा परेको छ। कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले त्यस्तो कारोबार गरेको करको दायरामा आउन नसकेकोले एकातिर सरकारले रासो गुमाइरहेको अवस्था छ भने अर्कोतिर लगानीकर्ता र घर जग्गा खरिदकर्ताको कानुनी संरक्षण समेत कठिन हुने अवस्था छ। घर जग्गा कारोबारमा खरिदकर्ताले घर जग्गाको क्षेत्रफल, स्वामित्वको अवस्था, सम्भावित कानुनी अडचन, मूल्यको बारेमा पारदर्शी र यथार्थ विवरण प्राप्त गर्ने हक राख्दछन्। यस कार्यको सुनिश्चितताको लागि नेपाल रियल इस्टेट उद्योग व्यवस्थित र व्यावसायिक हुनु जरुरी छ। नेपालमा घर जग्गा व्यवसायलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सुधार हुन अझै सकिरहेको अवस्था छैन। व्यावसायिकताको विकास, पारदर्शी र जिम्मेवारपूर्ण परामर्श र ग्राहकलाई अधिकतम छनौटको अवसर प्रदान मार्फत यो व्यवसायलाई हेर्ने आम नजरमा परिवर्तन गर्न जरुरी छ। घर जग्गा कारोबार शिथिल भएको अवस्थाले गर्दा राष्ट्रिय अर्थतन्त्रमा परेको असर कम गर्न सरकारले विभिन्न प्रयास गर्दै आएको छ। कित्ता काटमा देखिएको समस्या समाधान गर्न सरकारले भू उपयोग नियमावली 2079 मा आवश्यक संशोधन गरी सहजीकरण गरेको छ।
लगानीकर्तालाई सहज वातावरणको निर्माण गर्न केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत भूमि सम्बन्धी ऐनमा आवश्यक संशोधन गरिएको छ। पछिल्लो समयमा घर जग्गा सम्बन्धी कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउन मालपोत ऐन 34 मा संशोधन गरी घर जग्गा कारोबार गर्न इजाजत लिनुपर्ने व्यवस्था गरिएको छ। मालपोत ऐन 34 मा थप गरिएको कानुनी प्रबन्धले घर जग्गा कारोबारलाई थप मर्यादित, विश्वासिलो र पारदर्शी बनाउन योगदान पुर्याउने विश्वास लिएको छु। नेपालमा घर जग्गा कारोबार व्यवस्थित गर्न छुट्टै निश्चित नीति र कानुन बनिसकेको अवस्था नभए पनि घर जग्गा कारोबारमा आएको शिथिलताले राष्ट्रिय अर्थतन्त्रमा परेको नकारात्मक असरलाई कम गर्न सरकारले आवश्यक प्रयत्न गरिराखेको समेत यस अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जग्गा बिक्रीमा आएको मन्दीले नेपालको अर्थतन्त्रका अन्य क्षेत्रलाई पनि प्रभावित बनाएको छ। जग्गा कारोबारको मन्दीको असर चक्रीय प्रकारको छ। जग्गाको मूल्य तथा कारोबार 5 वर्ष अघिकै अवस्थामा पुर्याउने हो भने यो समस्या समाधान हुन्छ। विगतको गलत नीतिका कारण यो अवस्था उत्पन्न भएको हो। जग्गाको किनबेच तथा मूल्य घट्नु भनेको समस्या होइन, देश र जनताका लागि नयाँ अवसर हो। नेपाल अब वास्तवमै सामन्ती युगबाट नयाँ युगमा प्रवेश गरेको संकेत हो। जसको स्वामित्वमा धेरै जग्गा छ, उही बलियो हुने समान्ती युगबाट नेपाल गुज्रिएको थियो। त्यसैले आफूसँग भएको पैसा जग्गा खरिदमै प्रयोग गर्ने चलन थियो। जग्गा खरिदका लागि प्रतिस्पर्धा चल्थ्यो, त्यसैले मूल्य पनि बढ्थ्यो। अब त्यो अवस्था रहेन। मानिसहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न थाले। नेपाली जनता सचेत भएको लक्षण हो यो। जग्गा व्यापारीहरूलाई प्रोत्साहन गर्ने कुबुद्धि सरकारमा रहनेहरूको दिमागबाट हट्यो भने जग्गाको खण्डीकरण हुने समस्या अब आफै रोकिन्छ। दर्शकवृन्द, टप न्यूजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।